नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना योजना अलपत्र। वन विनाश हुने भन्दै कलेज स्थापना गर्न अवरोध। बजेट विनियोजन हुँदा पनि प्रारम्भिक काम नै अड्कियो। बाढीले क्षति गरेको त्रियुगा नदीको पुलको अध्ययन गर्न छानबिन समिति गठन। नदीको बहाव बढेकाले समितिलाई पुल भत्किनुको कारण खोज्नै मुस्किल। पूर्ण पोषण मैत्री बन्यो गुल्मी दरबारको बलिथुम स्वास्थ्य चौकी। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्था पनि पुरस्कृत। प्राप्त उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धता। सुर्खेतका अधिकांश स्थानीय तहको प्राथमिकता स्वास्थ्य क्षेत्रमा। कृषि र पशुपालन क्षेत्रको विकास। प्रोत्साहन र सहुलियतमा बजेटको जोड। र 4 वर्षमा उत्कृष्ट काम गरेको चाँगु नारायण नगरपालिकाको दावी। भौतिक पूर्वाधारमा प्रगति भएपछि नगरवासी दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। प्रदेश 2 कै गौरवको योजना भनिएको महोत्तरीको बर्दिवास मेडिकल कलेज पूर्वाधार विकास आयोजनाको फाइल डिभिजन 1 कार्यालय महोत्तरीमा पुगेपछि अलपत्र परेको छ। पूर्वाधार निर्माणका लागि महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 4 स्थित माई स्थानमा जग्गा पहिचान भएसँगै सम्पूर्ण प्रक्रिया सकेर करिब 6 महिना अगाडि स्वीकृतिको लागि फाइललाई वन डिभिजन कार्यालयमा पठाइएको थियो। माटो परीक्षणदेखि वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन समेत राखेर पठाइएको फाइललाई वन कार्यालयले सदर गर्न नसक्दा बर्दिवास मेडिकल कलेज पूर्वाधार विकास आयोजना नै स्थगित हुने अवस्था सृजना भएको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। संघीय सरकारको एक प्रदेश एक मेडिकल कलेजको अवधारणा अनुसार आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यको बुँदा नम्बर 224 मा प्रदेश 2 महोत्तरीको बर्दिवासमा, प्रदेश 5 को रूपन्देहीको तिलोत्तमामा र कर्णाली प्रदेशको सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने उल्लेख भएको थियो। संघीय सरकारले प्रदेश 2 को 8वटै जिल्लाको केन्द्र र अन्य जिल्लालाई समेत सहज हुने अध्ययन अनुसन्धानले निष्कर्ष निकालेपछि बर्दिवास नगरपालिकालाई नै स्थान निर्धारण गरेको थियो। बागमती प्रदेशको रामेछाप, दोलखा सहित प्रदेश 2 का सबै जिल्लाको मध्यबिन्दु हुँदा हुँदै पनि मेडिकल कलेजका लागि विकल्प सोच्नु भनेको सबैका लागि दुर्भाग्य बन्न सक्ने विज्ञले बताउँदै आएका छन्। बर्दिवास नगरपालिका भनेको प्रदेश 2 को पर्सा जिल्लादेखि 70 सम्मका 8वटा जिल्लाको हामीले मध्यबिन्दु यदि खोज्छौँ भने बर्दिवास नगरपालिका र लालबन्दी नगरपालिकाको बीचको जङ्गल क्षेत्र नै त्यो
केन्द्रको रूपमा देखा पर्छ। भौतिक रूपमा पनि केन्द्रबिन्दुमा रहेको, त्यसै गरी आर्थिक विकासको हिसाबले पनि विभिन्न किसिमका सडकहरूको रोड कोरिडोरहरूको केन्द्र जङ्सन चाहिँ यहाँबाट महोत्तरी जिल्ला, धनुषा जिल्ला, सप्तरीसम्मका पर्सासम्मको सबै जिल्लाको केन्द्र भएको हुनाले मेडिकल कलेज बनाउनको लागि सबभन्दा राम्रो र उपयुक्त भनेको जहाँ जनसम्पर्क जनताको पहुँच राम्रो हुन्छ त्यो ठाउँमा बनाउने भन्ने चाहिँ उपयुक्त हुन आउँछ। भप्सी खोला छेउमा अवस्थित वनको जग्गामा मेडिकल कलेज बनाउने योजना छ। वन विनाश गरेर मेडिकल कलेज बनाउन नपाइने भन्दै जनकपुर धाम वन प्राविधिक समिति लगायतले विरोध गर्दै आएका छन्। यस मेडिकल कलेज निर्माण पूर्व जग्गाको अनुगमनदेखि विभिन्न पत्र पत्रिकामा सूचना निकालिसकिएको र बजेट समेत विनियोजन भइसकेको अवस्थामा निर्माणको प्रारम्भिक कार्य नै अड्किएको छ। सुरुमा 101.49 हेक्टरमा मेडिकल कलेज बनाउने योजना रहे पनि धेरै रुख मासिने भन्दै त्यसलाई घटाएर 54.584 हेक्टर जग्गामा सीमित गरिएको थियो। प्रस्तावित जग्गामा रहेका 1937 रुख मध्ये बचाउन सकिने रुखलाई मेडिकल कलेजले परिसरमै समेटेर सुरक्षित राख्ने योजना समेत बनाइएको छ। यता नगरपालिकाले रुखहरू काट्दा पर्यावरणलाई असर पुर्याउन सक्ने विषयलाई ध्यानमा राखेर यो वर्ष मात्र 50,000 बिरुवा रोप्ने तयारी गरेको छ। टाइम्स या 20 टाइम्स बढी चाहिँ रुखहरू हाम्रो नगरपालिकाले रोपेर तपाईहरुलाई जिम्मा लाउँछ। मैले गरेकै कमिटमेन्ट यही थियो र मैले प्रदेशमा पनि छलफल गर्दाखेरि यो कुरा भने कि ठीक छ 200-300 बिरुवा तत्काल हाम्रो काटिने हुन्छ होला, तर त्यसको ठाउँमा चाहिँ म एग्रिमेन्ट गर्न तयार छु। हामीले कति हजार बिरुवा रोपेर हुर्काइदिनु पर्छ भन्ने कुरा हो मेरो। रोपिदिएर त्यो रोपेको थिए भन्ने कुरा छैन मेरो, त हुर्काइदिने सम्मको बाचा छ, प्रतिबद्धता छ हैन। मैले यो मिटिङमा पनि छलफल राखेको थिएँ। त्यसो गर्दा त्यो अभियान हाम्रो जारी छ। 30,000 बिरुवा त हामीले रोपेर यति बेला चाहिँ एक ढङ्गले चाहिँ ती बिरुवाहरू स्टेबल भइसके र साउनदेखि हामी त्यसको चाहिँ सुरक्षा गर्ने सुरक्षा कर्मीहरू नियुक्त गरेर हामी अगाडिपट्टि बढाउँछौँ। 35 अर्ब रुपैयाँ अनुमानित लागतमा निर्माण हुन लागेको 1000 शय्याको बर्दिवास मेडिकल कलेजको डीपीआर निर्माण सम्पन्न भइसकेको छ भने EIA रिपोर्ट समेत तयार भइसकेको छ। तर वन कार्यालयले वन विनाश हुने भन्दै उक्त योजनाको विरोध गरिरहेको छ। 2078 साल जेठ 4 गते डिभिजन वन कार्यालयले सब डिभिजन वन कार्यालय बर्दिवासलाई विभागको माग बमोजिम विवरण तयार गर्न लगाएदेखि नै वनबाट गर्ने सम्पूर्ण कार्य रोकिएको छ। मुख्य कामहरू हामीले यही गरेका छौँ र जग्गा प्राप्तिको लागि पनि हामीले मन्त्रालयबाट प्रक्रिया अगाडि बढाएर वन तथा वातावरण मन्त्रालयले त्यसलाई स्वीकृति गरिओरी वन तथा भू संरक्षण विभागमा त्यो फाइल अगाडि बढाएर वन तथा भू संरक्षण विभागले जग्गा प्राप्तिको लागि उपलब्ध हुनुपर्ने विवरणहरू सहित राय पेश गर्न चाहिँ तोके उसले विवरणहरू केही यतिवटा यो विवरणहरू उपलब्ध गराउनु र त्योहरू पनि राय त्यहाँबाट पनि व्यक्त गर्नु भनेर चाहिँ एउटा फाइल पठाएको छ। त्यो फाइलको लागि पनि डिभिजन वन कार्यालयले आवश्यक विवरणहरू लिने काम गरिसकेको छ, आफ्नो राय तयारी गरिसकेको छ। त्यहाँबाट कामहरू अगाडि बढ्न सकेका छैन। लगभग 1 महिनादेखि त्यो फाइल ती रोकिएको छ। निर्माणको लगभग सम्पूर्ण तयारी भइसक्दा पनि मेडिकल कलेज निर्माणमा अवरोध हुनु भनेको मेडिकल कलेज नै बन्न नदिने षड्यन्त्र भइरहेको स्थानीयको बुझाइ छ। पर्यावरणविदहरूले तपाईँको यसलाई सुझाव दिइसकेका छन्, त्यो अनुसार पर्यावरण विनाश नहुने गरी तपाईँको काम हुने भनेर अगाडि बढाइराखेको छ हैन। यदि आयोजना सहज र बिना अवरोध सम्पन्न भए 1000 बेडको अस्पताल निर्माण हुनेछ भने अन्तर्राष्ट्रिय स्तरको मेडिकल कलेज स्थापना हुनेछ। तर बर्दिवास मेडिकल कलेज स्थापनाको लागि राजनैतिक तथा व्यक्तिगत स्वार्थ हावी हुँदै संघीय सरकारको राष्ट्रिय महत्त्वको आयोजना र प्रदेशको गौरवको आयोजना नै ओझेलमा पर्ने देखिएको छ। असार 19 गते आएको बाढीले उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिवाई र बेलही जोड्ने त्रियुगा नदीको पुल भाँचियो। सञ्चालनको तयारी गरिरहँदा सिवाईपट्टिको पहिलो पिल्लर बाङ्गिएको र पुलको दोस्रो स्ल्याब भाँचिएको थियो। 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको एउटा पिल्लर भाँसिएर एउटा स्ल्याब बगाएको छ। पुलको उत्तरपट्टिको अन्तिम स्ल्याब ढलान भएकाले पानी दक्षिणतर्फ फर्काइएको थियो। पानीको बहाव एउटै पिलरमा परेपछि पिलर भाँसिएको हुन सक्ने अनुमान गरिएको छ। सरकारले पनि भाँसिएको पुलको अध्ययन गर्न छानबिन समिति बनाएको छ, तर पानीको बहाव नघट्दा अध्ययन गर्न नै कठिन भइरहेको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। यो हो उदयपुरको त्रियुगा नदीको पुल, जुन गत असार 19 गते आएको बाढीले बगायो। पुल नै भाँसियो। पटक पटक म्याद थप गरेर असारमा नै सञ्चालनमा ल्याउने तयारी गरिएको थियो, तर सञ्चालन अगावै पुल भाँचिएपछि अहिले निर्माण कम्पनीले लापरवाही गरेको भन्दै स्थानीय
आक्रोशित छन्। स्थानीयको आक्रोश मत्थर गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले छानबिन समिति पनि गठन गर्यो। समितिले पुलको अध्ययन पनि गरेको छ, तर पानीको बहाव कम नभएका कारण स्पष्ट कारण सहितको प्रतिवेदन तयार पार्न सकिएको छैन। मन्त्रालयले संघीय सडक सुपरिवेक्षण अनुसन्धान कार्यालय दमकका सुपरिन्टेन्डेन्ट इन्जिनियर नवीन मान श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय अध्ययन टोली गठन गरेको थियो। टोलीमा सडक विभाग, पुल महाशाखाका सिनियर इन्जिनियर ईश्वर बहादुर रिजाल र पुल नम्बर 1 इटहरीका इन्जिनियर नेतिश झा छन्। उनीहरूका अनुसार बहाव नघटेसम्म प्रतिवेदन तयार गर्न कठिनाइ हुनेछ। यो अब 19 गते जुन यो खस्यो फर्स्ट पेयर चाहिँ पूर्वपट्टिको धस्यो अनि स्ल्याब टिल्ट भयो। त्यसको चाहिँ हामी प्रारम्भिक प्रतिवेदन पेश गर्नको लागि आएका हौँ र हामीले वस्तुस्थिति लेभलहरू विभिन्न तथ्यहरू चाहिँ सङ्कलन गरेर प्रारम्भिक प्रतिवेदन चाहिँ 12 वर्ष लगाएर निर्माण गरिएको उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 स्थित सिवाई बेल्ही जोड्ने पुल निर्माण सम्पन्न भएर हस्तान्तरणको तयारी गरिएको थियो। यसमा हाम्रो यो पुल चाहिँ खोला तर्ने एउटा माध्यम मात्रै नभएर यो अहिले जुन जतिखेर पुल सुरु भएको थियो त्यतिखेर पुल सुरु हुँदै गर्दा हामी सबै गाविसमा थियौँ। अहिले हामी ती सबै गाविसहरू जसको लागि चाहिँ यो बजारसित सम्बन्ध राख्ने बजार गाविसहरू थियो, पारेको सुन्दरपुर गाविस, हडिया गाविस, जोगिदा गाविस, यी सबैतिरको गाविसहरूबाट चाहिँ आउने जुन एउटा हाम्रो त्यतातिरको नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूसँग हाम्रो भावनात्मक सम्बन्ध पनि जोडिनुपर्छ र जोडिन्छ भन्ने चाहिँ एउटा मिठो सोचका साथ यो पुलको चाहिँ कल्पना गरेको सुरु। 2067 सालमा पुलको निर्माण गर्ने जिम्मा महालक्ष्मी लोकप्रिय जेबी कन्स्ट्रक्सन कलङ्की काठमाडौँले लिएको थियो। निर्माण कम्पनीका अनुसार पुल निर्माण गरिएको स्थान 9 मिटरसम्म बालुवा भएको, तर डिजाइन चाहिँ 7.75 मिटर मात्र छ। पुल 7.75 मिटरको मात्र पिलर भएकाले धसिएको हुन सक्ने आकलन गरिएको छ। पुलको लागत करिब 11 करोड 27 लाख रुपियाँ छ। 12 स्पान 307 मिटर लम्बाइको पुल 5.5 मिटर इन्टरमिडिएट थियो। 9 करोड 76 लाखमा ठेक्का सम्झौता गरेको भए पनि मूल्य समायोजनका कारण लागत बढ्न गई 11 करोड 27 लाख पुगेको थियो। पुल निर्माणमा ढिलाइ गरेका कारण निर्माण कम्पनी महालक्ष्मी लोकप्रिय कन्स्ट्रक्सन जेबीलाई 1 करोड जरिवाना समेत तिराएको थियो। हालसम्म निर्माण कम्पनीको लापरवाही हो वा बाढीकै कारण नै किन नहोस् 4 करोडको क्षति पुगेको छ। यसको भरपाई कसले गर्छ टुङ्गो छैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले 4 वर्षमा स्थानीय तहका जनप्रतिनिधिले उत्कृष्ट काम गरेको दावी ठिक कि बेठिक भनेर कपिलवस्तु र पाल्पावासीलाई सोधेका छौं। भएका आएका योजनाहरू कामहरू आफ्नो ठाउँमा मात्रै आफूलाई लाभदायक हुने ठाउँमा मात्रै गर्ने, अरू जहाँ दुर्गम छ, जहाँ आवश्यकता छ त्यो ठाउँमा उनीहरूले त्यो चिज योजनाहरू दिन नसक्ने, आफ्नो मान्छे हेरेर मात्रै काम गर्ने मात्रै भयो। यो निरीह थियो अथवा काम भइराखेको थिएन। त्यो तुलनामा त स्थानीय सरकार आइसकेपछि गरेको कामहरू त धेरै राम्रो हो। तैपनि अब उनीहरूलाई अझै पनि सबै कुराहरूमा जागरुक नहुनु, सबै कुराहरूमा अब रोकिएका कामहरू चाहिँ फेरि सुचारू गर्दाखेरि अप्ठ्यारा बाधाहरू र अलिकति ढिलो त भइराखेको छ। तैपनि जे होस् स्थानीय सरकार नहुँदा भन्दा स्थानीय सरकार हुँदाखेरिको स्थिति चाहिँ धेरै राम्रो मान्न सकिन्छ। केही देखेका त छैनौँ। राम्रो कलेजहरू बाटाघाटा पनि त्यति राम्रो पिच भएर जनता सन्तुलित गरेको देखिएको छैन। त्यसकारण उत्कृष्ट काम गरेको मलाई लाग्दैन। मलाई त बेठिक लाग्छ। जनतालाई अपेक्षा गरे अनुसारको केही काम भएको छैन, त्यसैले बेठिक लाग्छ। सोचेअनुसार त्यति उपलब्धिमूलक काम त स्थानीय तहमा भयो जस्तो लाग्दैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना योजना अलपत्र। वन विनाश हुने भन्दै कलेज स्थापना गर्न अवरोध। बजेट विनियोजन हुँदा पनि प्रारम्भिक काम नै अड्कियो। बाढीले क्षति गरेको त्रियुगा नदीको पुलको अध्ययन गर्न छानबिन समिति गठन। नदीको बहाव बढेकाले समितिलाई पुल भत्किनुको कारण खोज्नै मुस्किल। पूर्ण पोषण मैत्री बन्यो गुल्मी दरबारको बलिथुम स्वास्थ्य चौकी। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्था पनि पुरस्कृत। प्राप्त उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धता।
सुर्खेतका अधिकांश स्थानीय तहको प्राथमिकता स्वास्थ्य क्षेत्रमा, कृषि र पशुपालन क्षेत्रको विकास, प्रोत्साहन र सहुलियतमा बजेटको जोड। र 4 वर्षमा उत्कृष्ट काम गरेको चाँगुनारायण नगरपालिकाको दावी, भौतिक पूर्वाधारमा प्रगति भएपछि नगरवासी दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गुल्मीमै पहिलो पटक बलिथुम स्वास्थ्य चौकी पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणा भएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 मा रहेको बलिथुम स्वास्थ्य चौकीले पोषण सम्बन्धी विभिन्न 16 वटा सूचकहरू पूरा गरेकाले पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिएको हो। वडाभित्र कोही पनि बालबच्चाहरू कुपोषण नरहेको, नियमित रूपमा खोप र बच्चाको तौल लिने गरेको, गर्भवतीले नियमित रूपमा आइरन चक्की खाने गरेको र आमा तथा शिशुलाई पोषण सम्बन्धी परामर्श दिने गरेको हुनाले पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिएको हो। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मी दरबार गाउँपालिका 1 को बलिथुम स्वास्थ्य चौकी जिल्लाकै पहिलो पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था बनेको छ। हामी गुल्मी दरबार गाउँपालिकाले शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएका छौँ। अनि त्यसपछि हामीले कृषि र पशुलाई पनि अगाडि बढाएका छौँ। र पोषण आज बलिथुम वार्ड नम्बर 1 मा स्वास्थ्य संस्थामा 1 नम्बर वडा पोषण मैत्री भन्ने घोषणा भयो। यसै गरी हामीले गुल्मी दरबार गाउँपालिका सबै वडामा पोषण मैत्री घोषणा गर्ने तयारीमा छौँ। गुल्मी दरबार गाउँपालिकाले स्वास्थ्य, शिक्षा र कृषिलाई विशेष प्राथमिकता दिएको छ। गाउँपालिकाको योजना अनुसार स्वास्थ्य कर्मीले मेहनत गरेकाले गुल्मी दरबार स्वास्थ्य क्षेत्रमा अब्बल बन्दै गएको गाउँपालिकाको दाबी छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा मातृ शिशु, नवशिशु, पोषण, सरसफाई, परिवार नियोजन सहित गर्भवतीको स्वास्थ्यलाई ख्याल राख्दै कस्तो छ आमा कार्यक्रम सञ्चालनमा ल्याएको छ। महिला, बालबालिका र ज्येष्ठ नागरिकको निःशुल्क उपचार तथा औषधि वितरण, बर्थिङ सेन्टर सञ्चालन, अपाङ्ग परिचय पत्र वितरण र विद्यार्थी केन्द्रित साथी शिक्षा कार्यक्रम गाउँ गाउँमा सञ्चालन गरिरहेको छ। गाउँपालिकाका स्वास्थ्य चौकीमा पनि पोषणको काम भइरहेकाले केही समयमा पूर्ण पोषण मैत्री गाउँपालिका घोषणा गरिने गाउँपालिकाले जनाएको छ। पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्नको लागि पुरा गर्नुपर्ने पोषण सम्बन्धी सूचकहरू पुरा गरेको हुँदा यस बलिथुम स्वास्थ्य चौकीलाई आजैका दिनदेखि पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था भएको घोषणा गर्दछु। पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्नको लागि 16 सूचक पूरा गर्नुपर्छ। पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थाको घोषणाको लागि पोषण कर्नर, पोषणका सन्देशमूलक पोस्टर, एकीकृत बाल रोग व्यवस्थापन सेवा लिन आउने बालबालिकाको पोषण सम्बन्धी सूचना, पोषण रजिस्टरमा गरिएको अभिलेखको विश्लेषण गरेर अङ्क प्रदान गरिएको छ। त्यस्तै पोषणसँग सम्बन्धित औषधि र सामग्री, बालबालिकाको नियमित तौल अनुगमन, बालबालिकाको पूर्ण स्तनपानको अवस्था, कुपोषणको अवस्था, पोषण परामर्श, भिटामिन ए र जुकाको औषधि खाने बालबालिका, पोषण अभिलेख र प्रतिवेदनलाई पनि पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थाका आधार मानिएको छ। पूर्ण पोषण मैत्री वडा घोषणा हुनको लागि प्रत्येक स्वास्थ्य संस्थामा पोषण कर्नर हुनु पर्यो अनि तौल अनुगमन गर्नेको सङ्ख्या 95% भन्दा बढी हुनु पर्यो। गर्भवती सुत्केरीहरूले आइरन फलिक एसिडहरू खाएका हुनु पर्यो। स्वास्थ्य पोषण शिक्षाहरू दिइरहेको हुनु पर्यो। स्वास्थ्य संस्था लगायतका इन्डिकेटरहरू यसभित्र पर्छन्। अब यो संस्थाले अहिले ती मापदण्डहरू पुरा गरेको हुनाले यो संस्था पूर्ण पोषण मैत्री वडा घोषित भयो। अब गुल्मी दरबार गाउँपालिका बाँकी वडाहरू पनि ती सूचकहरू पुरा गर्ने क्रममा छन्। निकट भविष्यमा हामीले सबै वडालाई पूर्ण पोषण मैत्री वडा घोषणा गर्दै गाउँपालिकालाई नै पूर्ण पोषण मैत्री गाउँपालिका घोषणा गर्ने योजनामा छौँ।
गाउँपालिकाले मासिक प्रगति मूल्याङ्कन, भौतिक व्यवस्थापन, सरसफाई, सामाजिक परीक्षण र नवीनतम कार्य तथा वडा स्तरीय योजनाको बजेटका आधारमा स्वास्थ्य चौकीलाई पुरस्कृत गरेको थियो। गाउँपालिकाको मूल्याङ्कनमा जबुङ स्वास्थ्य चौकी दोस्रो, दरबार देवी स्थान स्वास्थ्य चौकी तेस्रो र बिरबा स्वास्थ्य चौकीले सान्त्वना स्थान प्राप्त गरेका छन्। जिल्लामै पहिलो पोषण मैत्री तथा गुल्मी दरबारको उत्कृष्ट स्वास्थ्य चौकीका इन्चार्ज दिलबहादुर थापाले आफूले प्राप्त गरेका 2 उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। पोषण मैत्री एउटा घोषणा गर्ने क्रममा सबै सूचकाङ्क पुरा गरेर हामी चाहिँ प्रथम भएका छौँ, अहिले घोषणा गर्न सफल भएका छौँ। त्यस्तै गरेर उत्कृष्ट स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी पनि हाम्रो चाहिँ यही संस्थाबाटै घोषणा भएको छ। यसलाई हामी चाहिँ भविष्यमा निरन्तरता दिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा सञ्चालन गरेका रचनात्मक कामको चौतर्फी प्रशंसा भइरहेको छ। यी कार्यक्रम क्षणिक भने पक्कै नबन्लान् भन्ने अपेक्षा गरिएको छ। स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउन गरिने स्वास्थ्य संस्थाको मूल्याङ्कनको कार्यक्रम र अभियानको गुणस्तरीयता बढ्ने अपेक्षा गाउँपालिकाको छ। त्यसैले घोषणा मात्रै भेटाउने दौड र कार्यक्रमको निरन्तरतामा गाउँपालिका र स्वयं स्वास्थ्य संस्था चनाखो भन्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले कुराकानीमा जोड्दैछौँ लमजुङको बेसी सहर नगरपालिकाका मेयर गुमान सिंह अर्याललाई। उहाँसँग पालिकाको बजेटको चिरफार, प्राकृतिक विपत्तिसँग जुझ्न पालिकाले बनाएको रणनीति र जनप्रतिनिधिको 4 वर्षीय समीक्षा लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरु गरौँ बाढी पहिरो प्रसङ्गबाट। नागरिक यति बेला बाढी पहिरोको कहरमा छन्। हरेक वर्ष पूर्व सतर्कताका कुरा हुन्छन् तर क्षति भएरै छाड्छ। पूर्व सतर्कतामा ध्यान नगएको कि विपत्तिसँग जुझ्न नसकेको मेयर साहब प्रश्न पारिदिनुहोस् न। बेसी सहर नगरपालिकाभित्र बाढी पहिरोको प्रकोप पनि व्यापक नै छ। यो मर्स्याङ्दी नदी, दोर्दी नदी बढेको कारणले त्यसका आसपासमा भएका घरहरू भत्काउने, जमिन कटान गर्ने काम गरेको छ। त्यही घरहरू भत्किने काम पनि भएको छ। त्यसका निम्ति हामीले सूचनाहरू सङ्कलन गरेका छौँ र विपद व्यवस्थापन समितिबाट माइनट गरेर निर्णय गरेर जिल्ला विपद व्यवस्थापन समितिमा यो विपत्ति त प्राकृतिक विपत्ति भनेको त हरेक वर्ष नै हामीले देखिरहेका छौँ। अहिले मात्रै त होइन नि त मेयर साहब। अब यो विपदका बारेमा हाम्रो यहाँ भूकम्पबाट पनि हामी प्रभावित छौँ, यो बाढी पहिरोबाट पनि हामी प्रभावित छौँ। त्यसैले हामीले विपदको प्रतिकार्य योजना पनि हामीले निर्माण गरेका छौँ। त्यसका निम्ति जुझ्नका निम्ति, त्यसको व्यवस्थापन गर्नका निम्ति हामी लागिरहेको अवस्था चाहिँ छ। सधैँ भइरहेको छ। सधैँ भइराखे पनि त्यसका निम्ति पूर्व तयारी आवश्यक भएको हुनाले हामीले योजनाहरू बनाएका हौँ। हजुर मेयर साहब, विपत्तिसँगै कोरोनाको कहर पनि छ। खोप लगाउने क्रम पनि सुरु भएको छ। पालिकावासीको खोपको पहुँच र सुनिश्चितताका लागि के गर्दै हुनुहुन्छ? अब खोप चाहिँ अरू जिल्लामा जस्तै लमजुङ जिल्लामा पनि अब खोप लगाउने काम भएको छ। खोप अत्यन्तै न्यून छ। एउटा वडामा जम्मा 14वटासम्म, बढीमा 100, 109, 10 पनि परेको छ। नभए जम्मा 14वटासम्म पनि योभन्दा अगाडि खोप पर्यो। त्यसले गर्दा आम जनतालाई खोप लगाउन सकिएको अवस्था छैन। आम जनताले खोप लगाउन नपाउँदा आक्रोश व्यक्त गरेको अवस्था छ। त्यसैले हाम्रो बेसी सहर नगरपालिकाको यो 9औं नगरसभाबाट के पनि निर्णय गर्यौँ भने यदि खोप नेपाल सरकारले खरिद गरेर हामीलाई पर्याप्त खोप दिएन र खोप किन्न सक्ने अवस्था रह्यो भने नगरपालिकाले सबै योजनाबाट समानुपातिक हिसाबमा रकम कट्टा गरेर खोप खरिद गर्ने भनेर निर्णय गरेको अवस्था छ। मेयर साहब, बजेट ल्याउनु भएको छ। तपाईँको कार्यकालको अन्तिम बजेट भएकाले पनि जनताले नजिकबाट पर्खिरहेका थिए। यसपटक कुन क्षेत्र प्राथमिकता छन् र कस्ता क्षेत्रमा कति बजेट परेका छन् मेयर साहब? अब हाम्रो बजेट छुट्याउँदा आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार विकास, हैन, वन वातावरण लगायतका क्षेत्रमा सुशासनका सन्दर्भमा हामीले बजेट विनियोजन गर्न पर्ने हुन्छ।
यसरी बजेट विनियोजन गर्दाखेरि हामीले सामाजिक विकासलाई विशेष जोड दिएका छौँ। सामाजिक विकासमा 42.83% रकम चाहिँ विनियोजन गरेका छौँ, जसभित्र चाहिँ खाली त्यसमा जसभित्र चाहिँ हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ र चाहिँ नागरिक सुरक्षाका कुराहरू, समावेशीकरण र न्यायका कुराहरू पर्दछन्। त्यसैले सामाजिक विकासमा बढी जोड दिनु पर्ने हुन्छ, त्यसमा रूपान्तरण र परिवर्तन गर्न पर्ने हुन्छ, अग्रगतिमा त्यसलाई चाहिँ लैजान पर्छ भन्ने मान्यताका साथ हामीले सामाजिक विकासमा बजेट बढी छुट्याएका हौँ। दोस्रोमा छ हाम्रो भौतिक पूर्वाधार विकास। यसमा चाहिँ 25.20% रकम विनियोजन गरेका छौँ। आर्थिक विकासमा 13.66% बजेट विनियोजन गरेको अवस्था छ। वातावरण तथा विपद व्यवस्थापनमा जम्मा 1.79 र चाहिँ संस्थागत विकास, सेवा प्रवाह र सुशासनमा चाहिँ 16.53 गरेर चाहिँ हामीले बजेट विनियोजन गरेर कार्यान्वयनमा जाने भनेर चाहिँ यो नगरसभा सम्पन्न गरिसकेको अवस्था। हजुर मेयर साहब, कृषिमा चाहिँ कति बजेट छुट्याउनु भएको छ? कृषिमा पनि बजेट हाम्रो राम्रै छ। सशक्त बजेट पनि छ हामीसँग हैन। सशक्त बजेट बाहेक हामीले पनि बजेट चाहिँ छुट्याएको अवस्था छ। मेयर साहब, नीति तथा कार्यक्रम र बजेट मार्फत थुप्रै क्षेत्रमा कर छुट दिने भन्नुभएको छ। यसले जनताले राहत त पाए, तर तपाईहरूले आकलन गरेको आन्तरिक आय स्रोतको लक्ष्य कसरी भेट्नुहुन्छ? हामीले आन्तरिक स्रोत वृद्धि गरेका छौँ। हामी आउँदा जब 50 लाख थियो, हामीले करको दरमा वृद्धि गरेका छैन। हामीले चाहिँ करलाई चाहिँ अलिक व्यापक बनाएका हौँ, वृद्धि गरेका छैनौँ, यसको दायरालाई बढाएका हौँ। अहिले हामीले 4.50 करोड अनुमान गरेका छौँ। यस वर्ष भने 4 करोड हामीले उठायौँ। त्यसैले चाहिँ हाम्रो चाहिँ करबाट केही पैसा उठ्छ, त्यसले पुग्दैन। अनि प्रदेश सरकारले दिने अनुदान छ, सङ्घ सरकारले दिने अनुदान छ। यसका आधारमा 72,65,41,000 हामीले बजेट तयार गरेका छौँ, जसमा चाहिँ सामाजिक सुरक्षा भत्तालाई समावेश गरेका छैनौँ। मेयर साहब, अन्तिम वर्षको बजेट र कार्यक्रम आउँदासम्म स्थानीय जनतालाई उद्यमशील बनाउने योजना त केही देखिएन। प्रधानमन्त्री रोजगार कार्यक्रमकै भरमा जनता समृद्ध हुने त होइनन् होला। साना र मझौला उद्योगको प्रवर्धन र लगानीकर्ता आकर्षण गर्न कार्यक्रम चाहिँ किन ल्याउन सक्नु भएन मेयर साहब? अब हामीले अहिलेसम्म आइपुग्दाखेरि धेरै काम गरेका छौँ। प्रधानमन्त्री स्वरोजगारमूलक कार्यक्रम जुन छ, पहिलो वर्ष जुन ढङ्गले गरिएको थियो, दोस्रो वर्ष त्यो ढङ्गले हुन सकेन। अहिले स्थानीय मान्छेले नै काम गर्न पर्ने र माथिबाट नै तिनै व्यक्तिहरू निर्धारण गरेको आएको हुनाले ती सबै मान्छेले काम गरिसकेको अवस्था छैन। त्यसैले सबै काम गर्न सकेनौँ। स्थानीय जनताले जहाँ जहाँ काम गर्न पाए ती ठाउँमा चाहिँ प्रधानमन्त्री स्वरोजगारमूलक कार्यक्रम अन्तर्गत भौतिक निर्माणका कामहरू भएका छन्। त्यो बाहेक अन्यत्र भएको अवस्था छैन। यहाँहरूले पहल चाहिँ केमा गर्नु भएको छ? उद्यमशीलता बनाउनको लागि पालिकाभित्रै केही गर्छु भन्नेहरूको लागि चाहिँ केमा यहाँले स्किम दिन सक्नुहुन्छ? दिया छौँ नि, किन नदिने। हामीले त तालिमै दियौँ। गत वर्ष त झन् हामीले 73 जनालाई चाहिँ प्राविधिक शिक्षाहरू दियौँ हामीले, जसमा चाहिँ यो चाहिँ हाम्रो इलेक्ट्रिकल पनि छ हैन, मेसनहरू लगायतका ड्राइभिङहरू छ, ब्युटी पार्लरको ब्युटिसियन ट्रेनिङहरूको कुरा छ। अनि गाउँ-गाउँतिर चाहिँ खास गरी आरण निर्माण गर्ने काम गरेका छौँ, सिलाइ मेसिनहरू वितरण गर्ने काम गरेका छौँ। अनि अलिक दलित जातिहरूलाई भङ्गुरका पाठाहरू, कुखुराका चल्लाहरू लगायतका वस्तुहरू पनि वितरण गरेर तालिम पनि दिने काम गरेका छौँ। हजुर, हामी अन्तिममा छौँ मेयर साहब। सदरमुकामकै पालिका भएकाले सडक सञ्जाल त तपाईँहरूको प्राथमिकतामा कम परेको होला। खानेपानी लगायतका समस्यामा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? खानेपानी पनि हाम्रो राम्रो सम्बोधन छ। खानेपानी करिब हाम्रो धेरै ठाउँमा घर एघार 1 नम्बरले घोषणा गरेको छ। 7, 8, 9 पनि एक घर एघार छ, 1-2 घर कहीँ छुटेको भए मात्रै हो। अरू वार्डहरूमा पनि झन्डै 90% एक घर एघार खानेपानी उपलब्ध भएको अवस्था। हजुर, हस् मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई हार्दिक धन्यवाद छ।
अब हट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना योजना अलपत्र। वन विनाश हुने भन्दै कलेज स्थापना गर्न अवरोध। बजेट विनियोजन हुँदा पनि प्रारम्भिक काम नै अड्कियो। बाढीले क्षति गरेको त्रियुगा नदीको पुलको अध्ययन गर्न छानबिन समिति गठन। नदीको बहाव बढेकाले समितिलाई पुल भत्किनुको कारण खोज्नै मुस्किल। पूर्ण पोषण मैत्री बन्यो गुल्मी दरबारको बलिथुम स्वास्थ्य चौकी। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्था पनि पुरस्कृत। प्राप्त उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धता। सुर्खेतका अधिकांश स्थानीय तहको प्राथमिकता स्वास्थ्य क्षेत्रमा। कृषि र पशुपालन क्षेत्रको विकास। प्रोत्साहन र सहुलियतमा बजेटको जोड। र 4 वर्षमा उत्कृष्ट काम गरेको चाँगुनारायण नगरपालिकाको दावी। भौतिक पूर्वाधारमा प्रगति भएपछि नगरवासी दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय तहका जनप्रतिनिधिले आफ्नो कार्यकालको अन्तिम बजेट ल्याए। बजेट आएसँगै अहिले स्थानीय सरकार चालु आर्थिक वर्षमा भएका योजनालाई पूरा गर्न लागि परेका छन्। आगामी आर्थिक वर्षमा पनि नयाँ योजना तर्जुमा गरेकाले यसै आर्थिक वर्षमा सक्नुपर्ने योजनालाई कुनै पनि हालतमा सम्पन्न गर्ने लक्ष्य लिएर अघि बढिरहेका छन्। तर नजिरलाई हेर्ने हो भने आगामी आर्थिक वर्षका लागि तय गरिएको योजना भने पूरा हुने देखिँदैन। अन्तिम कार्यकाल भन्दै महत्त्वाकांक्षी योजना सार्वजनिक गरेका अधिकांश स्थानीय तहका महत्त्वपूर्ण कार्यक्रमहरू हेर्दा नै यो कुरालाई पुष्टि गर्छ। कस्ता छन् त सुर्खेतका स्थानीय तहले ल्याएका कार्यक्रम? हेरौँ यो रिपोर्ट। कोरोना महामारीबाट सिर्जित परिस्थितिको सामना गर्ने उद्देश्यले सुर्खेतका अधिकांश स्थानीय तहले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका छन्। अस्पताल, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी, एम्बुलेन्स सञ्चालन, स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन जस्ता विविध कार्यक्रम ल्याएका छन्। त्यस्तै कृषि र पशुपालन क्षेत्र पनि स्थानीय तहको प्राथमिकतामा छ। हरेक स्थानीय तहले आधुनिक र व्यावसायिक कृषि खेती, व्यावसायिक पशुपालन र प्राङ्गणिक खेती प्रोत्साहन जस्ता कार्यक्रम अगाडि सारेका छन्। कुन पालिकाको कस्तो बजेट र मुख्य प्राथमिकता के हुन्? वीरेन्द्रनगर नगरपालिका सुर्खेत बजेट 1,56,62,6535। महत्त्वपूर्ण कार्यक्रम उपमहानगर बनाउने प्रस्ताव, गुरु योजना पूरा गर्ने, सुर्खेत बस पार्क सञ्चालन गर्ने, चिडियाखाना र अक्सिजन प्लान्ट सञ्चालन गर्ने, पर्यटनमा जोड, स्वयंसेविकाको भत्ता 24,000 पुर्याउने, बाल विकासका शिक्षकको तलब 15,000 पुर्याउने। पञ्चपुरी नगरपालिका सुर्खेत बजेट 70,80,19,641। महत्त्वपूर्ण कार्यक्रम शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणमा जोड, कृषिमा यान्त्रिकरणको प्रयोग बढाइने, कृषकलाई अनुदानमा कृषि सामग्री वितरण गरिने, विपन्न बालबालिकालाई पनि शिक्षामा पहुँच बढाइने। गुरबाकोट नगरपालिका सुर्खेत बजेट 64,16,84,145। महत्त्वपूर्ण कार्यक्रम सबै वडामा बाल उद्यान निर्माण गरिने, सबै विपन्न बालबालिकाले माध्यमिक तह पूरा गर्ने सुनिश्चितता गर्ने, कृषकलाई प्रोत्साहन गर्न लागत अनुमानमा साझेदारी गर्ने, बजार अनुगमन तीव्र बनाइने। भेरीगङ्गा नगरपालिका सुर्खेत बजेट 59,80,30,339। महत्त्वपूर्ण कार्यक्रम बाख्रा पालनको विशेष पकेट क्षेत्र बनाइने, केरा खेतीको पकेट क्षेत्रका रूपमा विकास गरिने, दुध पकेट क्षेत्रको विकास गरिने। लेकबेसी नगरपालिका सुर्खेत बजेट 63,16,84,145। महत्त्वपूर्ण कार्यक्रम लेकबेसीलाई खाद्यान्नमा आत्मनिर्भर बनाइने, विभिन्न क्षेत्रलाई पर्यटकीय हब बनाइने, शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणमा जोड। सिम्ता गाउँपालिका सुर्खेत बजेट 50,80,30,153। महत्त्वपूर्ण कार्यक्रम अध्यक्षसँग स्वरोजगार कार्यक्रम, इन्द्र बिसी फास्ट ट्र्याक र ऋषि स्मृति चक्रपथ निर्माण, एक घर एक धारा कार्यक्रम।
बराहताल गाउँपालिका सुर्खेत बजेट 52 करोड 90 लाख महत्त्वपूर्ण कार्यक्रम पूर्वाधार शिक्षा कृषि स्वास्थ्य रोजगारी। चौकिने गाउँपालिका सुर्खेत बजेट 45 करोड 57 लाख 70 हजार महत्त्वपूर्ण कार्यक्रम कोभिड-19 को रोकथाम र नियन्त्रण गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्ने, भौतिक पूर्वाधारले सम्पन्न चौकिने निर्माण गर्ने, आर्थिक समृद्धि गर्ने, मानव संसाधनको विकास गर्ने, कृषिको व्यावसायीकरण तथा औद्योगिकरण गर्ने, अपुरा योजनाहरू सम्पन्न गर्ने, सार्वजनिक सेवा प्रवाहको गुणस्तर बढाउँदै सार्वजनिक उत्तरदायित्व सुनिश्चित गरी सुशासन कायम गर्ने। चिङ्गाड गाउँपालिका सुर्खेत बजेट 36 करोड 47 लाख 25 हजार 400 महत्त्वपूर्ण कार्यक्रम 60 वर्ष माथिका एकल पुरुषलाई मासिक भत्ता दिने, कोभिडले बाबुआमा गुमाएका सन्तानलाई शैक्षिक प्रोत्साहन भत्ता दिने, कोभिड अस्पतालमा भर्ना भएका सङ्क्रमितलाई निःशुल्क उपचार गरिने, बाँझो जमिन राख्न नदिन कृषिमा प्रोत्साहन गरिने, एक घर एक धारा कार्यक्रम लागू गरिने, बाल विवाह र लैङ्गिक हिंसा मुक्त गाउँपालिका बनाइने, बृहत गृह योजना बनाई सडक मार्ग बजार क्षेत्र व्यवस्थित गरिने। तर यी बजेटमा समावेश भएका कार्यक्रम के समयमा नै सकिएलान् त भन्ने संशय स्थानीयले गरेका छन्। तर योजना अन्तिम कार्यकालमा कुनै पनि हालतमा पुरा गरेरै छोड्ने जनप्रतिनिधिले भने प्रतिबद्धता जनाएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बागलुङको बरेङ गाउँपालिकाले सार्वजनिक गर्यो चालु वर्षको वार्षिक समीक्षा, सार्वजनिक सुनवाई एवं आगामी वर्षको योजना तथा कार्यक्रम, पालिकावासीले राखे गुनासा। पर्साको बेरगञ्ज महानगरपालिका पुनः खोप सुनिश्चित पालिका घोषणा, सबै बालबालिका खोपको पहुँचमा। बजाङको बुङ्गल नगरपालिका वडा नम्बर 9 र 11 का लाभग्राहीलाई वितरण गर्न ल्याइएको सामाजिक सुरक्षा भत्ता बाबतको रकम वडा सचिव बस्दै आएको घरबाटै हरायो। घटना शङ्कास्पद देखिएपछि सचिव र घरबेटीमाथि प्रहरीले थाल्यो अनुसन्धान। नेपाल परिवार नियोजन सङ्घद्वारा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकाका बाढी प्रभावितलाई लक्षित गरेर एकीकृत प्रजनन स्वास्थ्य शिविर सञ्चालन। सङ्घले मेलम्चीलाई दियो विभिन्न स्वास्थ्य सामग्री। बाँकेको बैजनाथ गाउँपालिकाले कृषि क्षेत्रमा योगदान पुर्याएको भन्दै 8 जना किसानलाई सम्मान गर्यो। सम्मानपछि कृषक कृषि कर्ममा हौसिए। महोत्तरीको भङ्गाहा नगरपालिकाका नगर प्रमुख सञ्जीव शाहले पालिकाको कार्यालय राख्न आफ्नै घर निशुल्क प्रदान गर्ने घोषणा गरे। पालिकाको आफ्नै भवन नबन्दासम्म कार्यालय सञ्चालन गर्न दिने। सुनसरीको धरान उपमहानगरपालिकाले स्मार्ट बस पार्क निर्माण गर्ने। उपमहानगर र निर्माण कम्पनी बीच बस पार्क निर्माणको सम्झौता पत्रमा हस्ताक्षर। कैलालीको जानकी गाउँपालिका साक्षर पालिका घोषणा। पालिकामा रहेका 15 देखि 60 वर्ष उमेर समूहका 95% नागरिक साक्षर। सिन्धुलीको घ्याङलेख गाउँपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 3वटा बाख्रा पक्रेर विकास समितिलाई नगद सहयोग गर्यो। आय आर्जनमा सहयोग पुग्ने। रूपन्देहीको बुटोल उपमहानगरपालिकाका जनप्रतिनिधि विपन्न समुदायका गर्भवती र सुत्केरीलाई पोसिला खाद्य सामग्री बोकेर घरमै पुग्न थाले। स्वास्थ्यकर्मीले गर्भवती र सुत्केरीको स्वास्थ्य जाँच पनि गर्ने। ब्लड क्यान्सरबाट पीडित गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाको ललितपुरको जाउलाखेल स्थित ब्लड अस्पतालमा उपचारको क्रममा निधन। पालिकावासी शोकमा। दाङको घोराई उपमहानगरपालिकाले स्थानीयको घर घरबाट फोहोर खरिद गर्न थाल्यो। फोहोर बिकेपछि स्थानीय दङ्ग। हृदयघात भएर उपचारमा आर्थिक समस्या भएका हिरा बोहराको उपचारमा हुम्लाको अदानचोली गाउँपालिकाका अध्यक्ष दल खडेराले 1 लाख रुपैयाँ आर्थिक सहयोग गरे। बोहराको गङ्गालाल अस्पताल काठमाडौँमा उपचार हुँदै। तनहुँको व्यास नगरपालिकाले 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकालाई बिदाई गर्यो। 14 जना स्वयंसेविकालाई जनही 35,000 रुपैयाँ दिएर बिदाई गरियो। भक्तपुर नगरपालिकाले नगरवासीको स्वास्थ्यलाई ध्यानमा राख्दै बजार अनुगमनलाई दियो निरन्तरता। लिभाली स्थित पसलमा गरेको अनुगमनमा अखाद्य वस्तु फेला। सोलुखुम्बुको सोताङ गाउँपालिकाले चालु वर्षको खर्च विवरण सार्वजनिक गर्यो। चालु वर्ष पालिकाले गर्यो उल्लेख्य काम। सिराहाको औरही गाउँपालिकाले अनियमितता लुकाउन रजिस्टरमा दर्ता नम्बर नै खाली राखेको खुलासा। अनियमितताको आशंका। तनहुँको शुक्ला गण्डकी नगरपालिकाको 9औं नगरसभा सम्पन्न। सभाले गर्यो महत्त्वपूर्ण निर्णय। जुम्लाको तिला गाउँपालिका पुनः खोप सुनिश्चित पालिका घोषणा। 9वटै वडाका बालबालिका खोपको पहुँचमा। र इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य धनबहादुर राईको मोटरसाइकल दुर्घटनामा परि निधन। राईको निधनको शोकमा 1 साउनमा पालिका र मातहतका कार्यालय बन्द हुने।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना योजना अलपत्र। वन विनाश हुने भन्दै कलेज स्थापना गर्न अवरोध। बजेट विनियोजन हुँदा पनि प्रारम्भिक काम नै अड्कियो। बाढीले क्षति गरेको त्रियुगा नदीको पुलको अध्ययन गर्न छानबिन समिति गठन। नदीको बहाव बढेकाले समितिलाई पुल भत्किनुको कारण खोज्नै मुस्किल। पूर्ण पोषण मैत्री बन्यो गुल्मी दरबारको बलिथुम स्वास्थ्य चौकी। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्था पनि पुरस्कृत। प्राप्त उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धता। सुर्खेतका अधिकांश स्थानीय तहको प्राथमिकता स्वास्थ्य क्षेत्रमा। कृषि र पशुपालन क्षेत्रको विकास। प्रोत्साहन र सहुलियतमा बजेटको जोड। र 4 वर्षमा उत्कृष्ट काम गरेको चाँगुनारायण नगरपालिकाको दावी। भौतिक पूर्वाधारमा प्रगति भएपछि नगरवासी दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पाँच वर्षको लागि निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिको 4 वर्षको कार्य अवधि सकिएको छ। विभिन्न प्रतिबद्धता सहित निर्वाचनमा होमिएका जनप्रतिनिधिको अब मूल्याङ्कन अवधि सुरु भएको छ। धेरैले 4 वर्षमा आफूले उत्कृष्ट काम गरेको फेहरिस्त प्रस्तुत गरिरहेका छन् भने केहीले अन्तिम समयमा नागरिकको मन जित्ने गरी काम गर्ने थालेका छन्। यस्तै 4 वर्ष सकाएर 5औं वर्षमा उत्कृष्ट काम गरेर देखाउने प्रतिबद्धता जनाएको भक्तपुरको चाँगुनारायण नगरपालिकाको पनि समीक्षा सुरु भएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। तत्कालीन 8वटा गाउँ विकास समितिलाई गाभेर भक्तपुरमा चाँगुनारायण नगरपालिका स्थापना गरियो। जिल्लाकै ठूलो पालिकाको रूपमा रहेको यो स्थानीय तहमा ग्रामीण क्षेत्र बढी छ। समान विकास गर्दै आएको भनिए पनि उत्तरी क्षेत्रमा धेरै विकास र पूर्वी भेगमा कम विकास भएको स्थानीय तथा बुद्धिजीवी बताउँछन्। तर बितेको 4 वर्षमा सबै क्षेत्रमा समान रूपमा विकास गरेको जनप्रतिनिधिको दाबी छ। उत्तरी भेगमा स्वास्थ्य क्षेत्रको विकास भए पनि पूर्वी भेगमा पर्यटकीय विकासको योजना सञ्चालन गरिएको उनीहरूको दाबी छ। 4 वर्षमा नगरपालिकाको सम्भाव्यताको अध्ययन, स्थानीयको अवस्था र भौगोलिक अवस्थाको अध्ययन गरेको छ। प्रत्येक वडामा सडकको स्तरोन्नति, सामुदायिक शिक्षाको गुणस्तरीयतामा सुधार, स्वास्थ्य उपचारमा सुधार, एक घर एक धारा जडान, 10 सार्वजनिक स्थलमा फ्री वाइफाईको सुधार, मठ मन्दिरको पुनर्निर्माण, चाँगुनारायण मन्दिरमा 1000 श्रेणीको निर्माण लगायतका काम गरेको नगरपालिकाको दाबी छ। हाम्रो एक वडा एक एम्बुलेन्स भन्ने थियो, त्यो हामीले पुरा गर्यौँ। एक वडा एक स्वास्थ्य चौकी भन्ने थियो, हामीले त्यो पुरा गर्यौँ। त्यसपछि गुणस्तरीय शिक्षाको निम्ति हामी काम गर्छौँ भन्ने थियो, त्यो हामीले काम गरिरहेका छौँ। त्यसमा केही सुधारहरू पक्कै भएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढिरहेको छ। शिक्षा प्रणालीलाई सुदृढ गरेका छौँ। एकीकृत केन्द्रीकृत भएर शिक्षकहरूलाई ट्रेनिङहरू आवश्यकता अनुसारको तालिमको लागि तालिम भने कि कामको लागि तालिम, जस्तो परीक्षा अगाडि कसरी राम्रो प्रश्नपत्र बनाउने भन्ने तालिम दिने, यसरी हामीले ट्रेनिङहरू दिँदैछौँ। सडकहरू हामीले अलमोस्ट एउटा वडामा कम्तीमा पनि एउटा 2टा सडकहरू हामीले कालोपत्रो गऱ्यौँ। एक धारा एक खानेपानीको कुरामा हामी यो कोभिड नआएको भए यति बेलासम्म सम्पन्न गरिसक्यौँ।
पालिकाले भौतिक विकास गरे पनि सोचे अनुरूप मानवीय विकास हुन नसकेको उपप्रमुखको भनाइ छ। महिला विकासको लागि वार्षिक रूपमा सिपमूलक तालिम दिए पनि त्यसले प्रभावकारिता लिन नसकेको उपप्रमुख बताउँछिन्। त्यसैले अबको बाँकी समयमा बाँकी प्रतिबद्धतासँगै मानवीय विकासमा जोड दिने नगरपालिकाले दाबी गरेको छ। ती प्रतिबद्धता हामीले पुरा गरिसकेका छौँ, आधी बाँकी छ। यसमा म एउटा जोडिहाल्छु, जनताको चाहना धेरै हुँदो रहेछ, एकैचोटि सबै पुरा गर्दै हुन्थ्यो भन्ने जनताको चाहना हुँदो रहेछ। तर त्यहाँ आइसकेपछि नयाँ नगरपालिका व्यवस्था मिलाउँदै भने जसरी पुरा गर्न सक्दो रहेछ। तर पनि विशेष गरेर खानेपानीमा हामीले जोड दिएका थियौँ। त्यति बेला एक घर एक धारा भन्ने हाम्रो नीति ल्याएका थियौँ। त्यो नीतिलाई हामीले करिब अब 6 महिनाभित्र हामीले पुरा गरिसक्छौँ। किन हाम्रो डिप बोरिङहरू भइसकेका छन्, पाइपलाइन बिछाइरहेका छन् र त्यो पाइपलाइन बिछाइसकेपछि कति 135 घरधुरीले त त्यो धारा खाइसक्यो डिप बोरिङको। तर अब अरू बाँकी छन्, त्यो पाइपलाइन बिछाइसकेपछि हामी छिट्टै त्यो 6 महिनामा पुरा गर्ने सुरु छ र कति पुरा भएका छन्, कति बाँकी छन्। कार्यपालिका सदस्यमा नेकपाको बाहुल्यता भएकोले सोचे अनुरूप विकास निर्माण कार्य हुन नसकेको दाबी विपक्षी दलको छ। पार्टीको सिद्धान्त र वडागत आवश्यकता अनुसार विकास गरे पनि जनताको भावनाको कदर नभएको उनीहरू बताउँछन्। कार्यक्रममा लागू हुनुभन्दा पनि अब यो कार्यक्रम कसरी गर्ने भन्ने कुरामा खबर त पहिला अब हाम्रो सामने हुन्छ। उहाँले चाहिँ कसरी गर्ने, उहाँले कसरी ल्याउनु भयो र कति काम भयो कति काम भएन, खालि अब त्यो अब उसँग मात्रै नीति कार्यक्रम मात्रै आधारित भएर त्यो काम जनताको माझ देखाउनु पऱ्यो भन्ने हाम्रो माग हो। र उहाँलाई चाहिँ हामीले बारम्बार भन्छ नीति कार्यक्रम छोटो लिउँ र नीति कार्यक्रम बरु सानो होस्, तर त्यो हामीले बोलेको कुरा चाहिँ त्यो पुग्नुपर्छ। हामीले जनताले जुन अपेक्षा गरेको छ त्यो कार्यक्रमलाई हामीले चाहिँ सानो स्केलमा नीति कार्यक्रम ल्याएर त्यसलाई चाहिँ पूर्णता दिनुपर्छ। आज नीति कार्यक्रम थियो, नीति कार्यक्रममा हामीले भनेका कुरा लागू त हुँदैनन्। तैपनि हाम्रो जम्मा 5-6 जना मात्रै नेमकिपाको यो चाँगुनारायणमा वडा सदस्य र वडा अध्यक्ष 6 जना छौँ। हाम्रो भनाइ त लागू हुँदैन। तैपनि हामीले 4 वर्षभित्रमा वडा अध्यक्षको निर्देशन अनुसार हामीले लेखेर पठाएका विकासका योजना राम्रै गरेका छौँ। हामीले वडामा चाहिँ कतिपय कुराहरू पार्टीगत कसैले नराम्रो भन्ला राम्रो भन्ला। पालिकाले सानो सानो योजना मात्रै वडामा थाहा दिएर गर्ने र ठूला योजना आफ्नै मनपरी रूपमा गर्दै आएको गुनासो जनप्रतिनिधिको छ। 4 वर्षमा सकेको विकास गरे पनि जनताको भावना कदर नभएको स्वीकार गरिरहेका छन्। यी त भए जनप्रतिनिधिको दाबी र आरोप। के साँच्चै नगरका लागि चुनिएका जनप्रतिनिधिले उत्कृष्ट काम गरेका छन् त? यी कुरा थाहा पाउन आगामी चुनाव पर्खनुपर्छ नै। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना योजना अलपत्र। वन विनाश हुने भन्दै कलेज स्थापना गर्न अवरोध। बजेट विनियोजन हुँदा पनि प्रारम्भिक काम नै अड्कियो। बाढीले क्षति गरेको त्रियुगा नदीको पुलको अध्ययन गर्न छानबिन समिति गठन। नदीको बहाव बढेकाले समितिलाई पुल भत्किनुको कारण खोज्नै मुस्किल। पूर्ण पोषण मैत्री बन्यो गुल्मी दरबारको बलिथुम स्वास्थ्य चौकी। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्था पनि पुरस्कृत। प्राप्त उपलब्धिलाई निरन्तरता दिने प्रतिबद्धता। सुर्खेतका अधिकांश स्थानीय तहको प्राथमिकता स्वास्थ्य क्षेत्रमा। कृषि र पशुपालन क्षेत्रको विकास। प्रोत्साहन र सहुलियतमा बजेटको जोड। र 4 वर्षमा उत्कृष्ट काम गरेको चाँगुनारायण नगरपालिकाको दाबी। भौतिक पूर्वाधारमा प्रगति भएपछि नगरवासी दङ्ग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।